म आफै केपी ओलीको अनुमान भइहाले, म केपी ओलीको अनुमान हो र किन म बोल्न सक्दिनँ त, किन मलाई बागबजारमा कुटे खान्छु कि भन्ने डर छ त अहिले पनि। नारायण शाहको सालिक तोडेर हिँड्छन्, अब अहिले फेरि मैले यस्तो र उस्तो भन्यो भने मलाई यहीँ कुट्लान् फेरि गुरिल्लाहरूले, सबै कुरा त म भन्न सक्दिनँ। एउटा बोल्दा कुटे खाइन्छ कि भनेर थरर भएर हिँड्छन्। नो नट एगेनको एउटा नारा घन्काउँदाखेरि निर्वाचन आयोगले चाहिँ विज्ञप्ति निकाल्छ, फौजदारी लगाइदिन्छु भन्छ। अनि तपाईँको व्यवस्था र पञ्चायत व्यवस्थामा के फरक भयो त? मलाई फेरि यो नो नट एगेनमा थुनाउने चालबाजी पनि हुनसक्छ तपाईँहरूको। अहिले यो 21औँ शताब्दीको प्रधान न्यायाधीश निवासमै बन्दी छ, हामी यहाँ विधिको शासन कुरा गर्दैछौँ। भीमार्जुनले भनेकै छन् त, एउटा नेता पटक पटक निर्वाचित भयो अनि त्यसको परिणाम आएन भने नो नट एगेन त त्यहाँबाट आएको हो नि त। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद डाक्टर साहब। केही दिन अगाडि निर्वाचन आयोगले यो नो नट अगेन भनेर जुन त्यसलाई बन्देज लगायो त्यो अहिले सबभन्दा बढी सामाजिक सञ्जालमा प्रभावकारी रूपमा गयो, ट्विटर लगायतमा त्यो ट्रेन्डिङमै छ। सँगै यता ककनीतिर मत माग्न गएका उम्मेदवारलाई मतदाताले ठुलो आक्रोश त्यहाँ पोखे लखेटे, यो के सङ्केत गरिरहेको छ डाक्टर साहब यी घटनाक्रमहरूले? होइन, अब यो लोकतन्त्रमा त क्रिया प्रतिक्रिया त भइ नै रहेको हुन्छ, अब त्यसलाई चाहिँ लोकतान्त्रिक तरिकाले बुझ्नुपर्ने व्यवहार गर्नुपर्नेमा अब सत्ता जहिले पनि निरङ्कुश हुन्छ, सत्ता जहिले पनि एकपक्षीय हुन्छ, सत्ता जहिले पनि दमनकारी हुन्छ र उनीहरू दमनकै भाषामा आउन खोज्छन्। त्यो सत्ताको चरित्र पनि भयो। अब लोकतन्त्र अलिकति जिम्मेवार भइदिएको भए यस्ता कुराहरू अलिकति संयमित हुन्थे। मैले अन्त पनि भनेको छु, जुन देशको प्रधान न्यायाधीशको त्यो बन्दीको जस्तो अवस्था हुन्छ, अब त्यो देशमा त अपेक्षा गर्नु कि केही अर्थ छैन। त्यो अपेक्षाहीन अवस्थाको परिदृश्य जस्तो लाग्छ। अब आजको दिनमा त्यसो भए हामीले दल, नेता, उम्मेदवार अथवा आगामी चुनावबाट एउटा नयाँ खालको कुनै केही पनि अपेक्षा गर्नु बेकार छ। त्यो किन गर्ने? अब यो त उनै चाहिँ पाँचौँ चोटि छैटौँ चोटि प्रतिस्पर्धा गर्ने जब नेतो मैदानमा छ र उसको निर्वाचित भएर आउने सम्भावना या त प्रचुर छ, होइन भने निर्वाचन आयोगका यस्ता चाहनाबाट पनि उनीहरू कुन बाटोबाट पनि निर्वाचित भएर माथि आउन कृत सङ्कल्पित छन् भन्ने कुरा छ्याङ्गै छ। त्यस्तोमा के होला, कस्तो परिदृश्य आउला, को होला भन्ने पनि प्रश्न छ र तपाईँहरूलाई कन्फ्युज छ त्यसमा? अपेक्षाभन्दा बाहिर गयो भनौँ न, अब कुनै उल्लास पनि रहेन अनि तिनै मतदाताहरूले फेरि त्यो नेताहरूसँग अपेक्षा गर्ने ठाउँ पनि रहेन, उल्लास पनि रहेन, अनि कस्तो खालको चाहिँ यो चुनाव फेरि उनीहरू महासङ्ग्राम भन्छन्, अब यो चाहिँ एकदम चुनावपछि चाहिँ छलाङै आउँछ पनि भन्छन्, अनि त्यो आश्वासन बाँड्न चाहिँ किन छोडिरहेका छैनन्? अहिले घोषणापत्रमा हेरौँ ठुलो आश्वासनको पुलिन्दा छन्। होइन, यो त कर्मकाण्ड हो नि त। अब कर्मकाण्ड भनेकै के भने त्यो चाहिँ परिणाममा भन्दा पनि औपचारिकतामा त्यसले आफूलाई उभ्याएको हुन्छ। होइन, हामीले जो मैले पहिला पनि कुरा गरेँ तपाईँसँग, यो अन्धविश्वासजन्य जति पनि घटनाहरू छन् होइन, जस्तो मैले चाहिँ यो तिहारमा पटक्का पड्काउने, होलीमा अभद्र व्यवहार गर्ने, दसैँ तिहार विवाह व्रतबन्धलाई चाहिँ तड्किलो भड्किलो बनाउने कुराको विषयमा टिप्पणी गर्दा त डेढकलेहरूले अनेक किसिमले अर्थ लगाएर प्रहार गरे। यो क्रिस्चियनको चाहिँ विरोध गर्दैन, खालि हाम्रो हिन्दू धर्म र जोडिएका चाडपर्वलाई मात्रै लक्ष्य गर्छ। अब यस्ता खालका मान्छे त बजारभरि छन् त बाबु, यिनलाई के कुन इन्जेक्सनले काम गर्छ त? यिनलाई कोभिडको इन्जेक्सनले काम गर्छ कि यिनलाई चाहिँ सिटामोलले काम गर्छ कि यिनलाई स्लाइन चढाउनु पर्ने कि यिनलाई डन्डा देखाउनु पर्ने कि छ त केही उपाय? आजको दिनमा डाक्टर साहब त्यसो भए अब दलका नेतामा र मतदातामा दुवैमा उल्लास उत्साह छैन, अथवा दलका नेताहरू चाहिँ हामी अनुमोदित भएर आउँछौँ भन्नेमा उनीहरू ढुक्क छन्, मतदातामा मात्र निराशा व्याप्त भएको होइन? ढुक्क त छैनन्, ढुक्क हुन्थ्यो भने प्रचण्ड उक्लेर पहाड किन पुग्थे र? समस्या के भयो भने मलाई एकजना अस्ट्रेलियाबाट एकजना साथीले चाहिँ एउटा क्लिप, टिकटकको क्लिप पठाइदिएको छ। त्यो क्लिपमा चाहिँ के छ भने जो प्रचण्डसँग प्रतिस्पर्धा गरिराखेको छ त्यो चाहिँ योभन्दा पहिला अर्कै पार्टीको रहेछ, हाम फालेर एमालेको उम्मेदवार हुन पुग्यो, यस्तो प्रकारले दुत्कारेको रहेछ केपी ओलीका केपी ओलीलाई कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब युवा उमेरको हुँ भन्छ, प्रचण्डसँग लड्छु भन्छ, एक महिना अगाडि केपी ओलीलाई त्यसरी दुत्कार्ने, अब अहिले केपी ओलीकै दलबाट उम्मेदवार भइरहेछ, त्योबाट तपाईँ
अपेक्षा गरेर दोहन गर्न खोज्नु हुन्छ। जति पगारे पनि यहाँ केही पनि आउँदैन। अब मैले नै पनि चाहिँ जस्तो यो प्रकाशमानहरूको प्रकरणको सम्बन्धमा आफ्नो खालको राय दिएको थिएँ होइन। अब अहिले चाहिँ मेरो सापेक्षतामा स्वतन्त्रहरू एक ठाउँमा त हिजो मलाई एउटा तथ्याङ्क के आयो भनेदेखि एउटा निर्वाचन क्षेत्रमा त 89 स्वतन्त्र उम्मेदवार चाहिँ प्रतिस्पर्धा गर्दैछन् अरे, जहाँ स्वतन्त्र उम्मेदवार विकल्पको कुरा गर्दैछन्। आफूहरू नै एकै निर्वाचन क्षेत्रमा 89 भनेको कति भयो नेपाली 89 हजुर 89 एकै ठाउँमा उनीहरू प्रतिस्पर्धा गर्दैछन्। हामी चाहिँ दलहरूलाई चाहिँ चुनौती दिने हिसाबमा छौँ भन्ने चाहिँ डङ्का पिटेर कसले पत्याउने यस्तो कुरा। अब यही कुरा फेरि ती उम्मेदवारहरू सामु हामीले गऱ्यौँ भने उनीहरू के भन्छन् भने हिजो काठमाडौँ महानगरपालिकामा स्थानीय तहको चुनाव हुँदाखेरि पनि 34 स्वतन्त्र थिए त, बालेन शाहले जिते, हामी परीक्षित हुन पनि नपाउने, कम्तीमा परीक्षण गरौँ न जनताले, हामी मध्येको अब्बललाई छानौँ, के फरक पर्यो भन्छन् उनीहरू। त त्यसो भने प्रतीक्षा गरौँ, हामीले चाहिँ कसलाई भोट हाल्ने त त्यसो भने? बालेन शाह एउटा विशिष्ट अवस्था हो, कहिलेकाहीँ विशिष्ट अवस्थामा अनेक कुराहरू हुन्छन्। त्यसो भने त एमाले माओवादीले नै पहिलो संविधान सभामा प्रत्यक्षतर्फ जम्मै दल मिलाउँदाखेरि पनि डबल मत पाइराखेको छ, त्यो मत कहाँ गयो त त्यसो भने? फेरि हामीले प्रथममा यति पाएका द्वितीयमा त स्वत छ भन्न लाग्यो भने त, अनि अब अहिले नै काङ्ग्रेसको चाहिँ 23 सिट होइन प्रत्यक्षमा हो, सरकार चलाएर हिँडिराखेको छ, हामी सरकार चलाइराखेका छौँ, हामी फलानु छौँ, वामपन्थीहरूले गरिखान नसकेको हुनाले हामीलाई ल्याएर बुझाएको भन्छन्। अब यसको त के दबाई छ मलाई भनिदिनु त? त्यही काङ्ग्रेसले घोषणापत्र सार्वजनिक गर्यो डाक साहब। हुन त यो घोषणापत्रको विषयमा हामी एक दिन छुट्टै अर्को बहस पनि गरौँला, तर यहाँ जोड्नुपर्ने चाहिँ 12.5 लाखलाई रोजगारी, 10,000 मेगावाट बिजुली जस्ता चाहिँ नि उसका नाराहरू त्यो घोषणापत्रमा छन्। हिजोको झन्नै 2/3 सरकारले 5,000 मेगावाटको बिजुलीमा त केही गर्न सकेन, आजको दिनमा यस्ता खालका चाहिँ नि कुराहरू राखेर घोषणापत्र किन लिएर आइन्छ होला? होइन, त्यो त कर्मकाण्ड हो बाबु। कर्मकाण्डमा जहिल्यै पनि होइन उत्तरवर्ती भारतीय खण्डे आर्यवर्ती के भन्ने छ नि त, त्यो त इतिहासको एउटा भूगोल हो। त्यससँगै जोडेर उसले चाहिँ 65 वृद्ध भत्ता भन्न थाल्यो। यो वृद्ध भत्ता त बिस्तार जमिनी साथै वृद्ध भत्ता हुन्छ कि क्या हो? होइन, उहाँ केपी ओलीले उहाँ डबल गर्छु भनिदिइसके, त होडबाजी छ नि त यहाँ त, भनिदिनु न हो। पहिल्यै यो वामपन्थीवाला सरकारले डबल गराउने भनेको थियो क्या अरे, पछि व्यवहारमा त्यो गर्न सकेन। यो अहिले जुन हाम्रो यो ऋषि सुनाक जुन नयाँ ब्रिटिस प्राइम मिनिस्टर भएन, उनले आफ्नो अभिव्यक्तिमा भनेका थिए नि, एकाउन्टेबिलिटी भन्ने चिजलाई जहिले पनि जोड दिनुपर्छ भन्ने खालको। हाम्रोमा चाहिँ एकाउन्टेबिलिटीको अर्थ छैन के, हामी कहाँ जे मन लाग्यो त्यो भनिदिने, जे मन लाग्यो त्यो गरिदिने, जसलाई पनि त्यसलाई बनाइदिने, यो जुन अपसंस्कृति हामीले अभ्यासमा ल्याइरहेका छौँ नि, त्यसपछि यस्तो कुरा हुन्छ। यही जुन 10,000 मेगावाटवाला कुरामै पनि मैले यो प्रश्न उठाएँ अघिल्ला अन्तर्वार्ताहरूमा, एउटा लाल बुजकरले के भन्न भ्याएछ भने यसलाई केही थाहै रहन्छ, तथ्याङ्कै के थाहै रहन्छ? म छक्क परेँ, कति विद्युत छ त नेपालमा अहिले भनेर मैले सोधपुछ गरेँ। आखिरी यो मेरो चाहिँ मैले त्यति बेर के भनेको थिएँ भने, जुन देशले 100 वर्षको आफ्नो इतिहासमा 1,000 मेगावाट बिजुली उत्पादन गर्न सकेन, त्यो देशमा कुनै एउटा राजनीतिक दलले हामी 5 वर्षमा 5,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भन्छ भने योभन्दा हावादारी गफ के हुन्छ? मैले यो भनेको थिएँ, यसलाई तथ्याङ्कै के थाहा रहन्छ भनेर एउटा डेढ अकलेले छक्क परेँ म त। कति छ त नेपालमा अहिले बिजुली भनेर भन्दाखेरि 3,000 मेगावाटभन्दा माथि त गएको छैन अहिले पनि, 10 वर्षपछि गएर यो 5,000 हुन पनि सक्ने भयो अथवा यताउता हुन पनि सक्ला। अहिले पनि हिउँदमा त लोड सेडिङकै कुरा छ, अहिले पनि नेपालमा त 60% मात्रै एउटा विद्युतीय पहुँच छ, तथ्य त त्यही हो नि त। अब कोही तथ्यै मान्दैन, कोही आँकडै मान्दैन, कोही विज्ञानै मान्दैन भने त त्यसको के उपाय छ? यो घोषणापत्रमा डाक्टर साहब एउटा चाहिँ अर्को विषय छ, यो अहिले तरकारी फलफुल माछा मासु लगायत आयात चाहिँ प्रतिस्थापन गराउने रोक्ने भन्ने छ,
तर पछिल्लो वर्षका तथ्याङ्क यदि हेरियो भने यो फेरि एकदम सामान्य पोइन्ट मात्रै हो। यो हरेक दलका घोषणापत्रमा यो हुन्छ, कृषि प्रधान देश भनिन्छ, त्यो हिसाबले मैले जोड्न खोजेको। 4 खर्बको त केही कुराहरू मात्रै आएको रहेछ जुन देश हामी कृषि प्रधान देश भनेर भनिरहेका छौँ। र उनीहरूले यो कुराहरू राख्छन् र फेरि यो घोषणापत्र आइसके पछाडि हामीले दलका नेताहरूलाई सोद्धा उनीहरू के भन्छन् भने यो त हाम्रो सरकार आयो भनेदेखि पो गर्ने भने त अब परिस्थिति कस्तो रहेछ भने उनीहरूको कुनै पनि दलको एकल सरकार बन्न सक्ने अवस्थै छैन। अनि यो आश्वासनको पुलिन्दामा जनताले त्यसैलाई पत्याइदिनु पर्ने अथवा उनीहरूले कर्मकाण्ड गरे भनेर स्वीकार दिनुपर्ने यो के एउटा छ, कस्तो खालको ट्रेन्ड हो कि घोषणापत्र नल्याउँदाखेरि के फरक पर्छ? के पनि फरक पर्छ? मैले त के भनिरहेको छु भने निर्वाचनै नगर्दा पो के फरक पर्छ भनिदिएको छु। निर्वाचनमा कति खर्च होला हुन्छ होला ल मलाई भनिदिनु त, यो निर्वाचनमा कति खर्च हुन्छ होला? हुँदो नि 25-30 अरब त 25-30 अरब निर्वाचनमा खर्च गर्नुको सट्टा 2-5 अस्पताल खोल्दै हुँदैन जहाँ दिदीबहिनी सुरक्षित सुत्केरी हुन्थे, जस्तो संविधानको हकमा पनि त्यही भन्थे मान्छेहरू। अत्यन्त खर्चिलो मध्ये एक संविधान सभा हो नि, त्यहाँ एकले पनि पुगेन, 2 चाहियो, के त्यसको अर्थ भयो होला भन्नु त। संविधान अहिले पनि समावेशी यतामा लडिरहेछन्, अहिले पनि प्रदेश नम्बर 1 नामाकरण हुन सकिरहेको छैन। डाक्टर साहब, यो निर्वाचन पछिको परिदृश्य हाम्रो लागि अब उपयुक्त छैन अथवा उल्लास ल्याउने छैन भने तपाईँले अहिले भन्नुभएको जुन निर्वाचनै नगर्दा के हुन्छ भन्नेमा नो नट अगेन पनि भन्न पाइँदैन, यसलाई हराउँ जिताउँ पनि भन्न नपाइने भयो, जेल गइन्छ कि भन्ने डर हुने भयो भनेपछि चुपचाप लाएर अनुमोदन गरेर ल तिमीहरूले जित्यौ भनिदिँदा पनि केही फरक पर्ला? तपाईँले भन्नुभएको यो प्रश्न एकदम जायज पनि छ लाग्छ। होइन, अब बोल्नै हुँदैन नि, ए अब यसको सोच प्रतिगामी रहेछ भनिदिन्छ, फेरि अर्को लाल बुजकट आउँछ बजारमा। अब बजारमा त लाल बुजकटे ढेड अक्कले केही पनि कमी छैन, अब तिनीहरूसँग जुद्धा जुद्धै हामी उसको लागि आवाज दिइरहेछौँ, ऊ हामीलाई दपेटा, ऊ गगन थापाले भने जस्तो के हामी त्यहाँभित्रबाट युवा नेतृत्व प्रतिस्थापनको सङ्घर्ष गरिराखेका छौँ, समाज चाहिँ नो नट एगेन भन्ने जस्तो, नो गगन थापा भन्नेमा रमाइलो मान्छ, यही कुरा प्रकाश मानसिंहको छ। अब हामीले यो कुरा गऱ्यौँ काङ्ग्रेसको, अब यी एउटा हिजो एउटा डेढ अकलेले एउटा प्रश्न उठाइरहेको थियौँ हामीहरू, केपी ओलीको अनुमान भनिदिनु भ्यायो। अब जहाँ यस्ता खालका मान्छेहरू सोसियल मिडिया प्रयोगकर्ता गर्ने चेतना भएका मान्छेहरू समेत यस्ता छन् भने अनि यहाँ जनता भन्ने त कुरै आउँदैन। ऊ त बिचरा कुटो कोदालो काँचो काँचो हिलोमा डुबेको छ क्या, ऊ त कसरी चाहिँ ब्याङ्कको ऋण तिर्ने, कसरी ब्याज तिर्ने, कसरी छोरीलाई पढ्न पठाउने, कसरी छोराको भर्ना गर्ने, विवाहको कुरा उपर छ, पूजाआजाका कुरा जिउँदैछन्, चाडपर्व नआएर छोड्दैन। अब तपाईँले यो अहिलेको निर्वाचनको कुरा गरे जस्तो वर्षै पछि चाडपर्व वर्षै पछिदेखि दिने, अहिले हेर्नु त कति दिन छुट्टी भइरहेछ तिहारको सम्झना भन्नु त, अब यो भन्यो भने हिन्दू धर्मको विरोधी भनिदिइहाल्छन्। 11 दिन 10 बराबरको छुट्टी अहिले हाम्रो भइराखेको छ, ल तिहार पछाडि कति दिन भइरहेको छ आज ल भन्नु त। अब मान्छे काम गर्न आएको होला, काँडा सदरमुकाम आएको होला, भोलि अड्डा खुल्ला र काम गरौँला भनेर पर्खेर बसेको होला, होटलमा सुतेको होला बिचरा, नागरिकताको कुरा होला, पासपोर्टको कुरा होला। यहाँ मलाई फेसबुकमा आइरहेको थियो उही यही चाहिँ BSFवाला कुरा, डाक्टर साहब मैले एपोइन्टमेन्टको लागि मात्रै 2 महिनादेखि प्रयास गरिराखेको छु, सरकारसँग छुट्टीभन्दा पर्तिर केही छैन, बचेको समय चुनाव अनि नारा जुलुस, अनि अघि तपाईँले कृषि उत्पादनको कुरा गर्नुभयो, अनि कहिले उत्पादनमा जोडिने त, त्यति नै बेर पृथ्वीनारायण शाहले भने, फेरि यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। त्यति नै बेर पृथ्वीनारायण शाहले के भनेको थियो भने रस्ती बस्ती चाहिँ डाँडा काँडामा बसाउनु, यो उर्वर जमिन छ, यसमा खेतीपाती गर्नु, मुलुकलाई आत्मनिर्भर बनाउनु, विदेशबाट आयात होइन, विदेशको नमुना ल्याएर स्वदेशलाई नै आफ्नो खुट्टामा उभ्याउनु। आजभन्दा 250 वर्ष अघिको एउटा अनपढ राजाले त्यो भिजन लिएर आउँदा अहिले त PhD गरेका मानिसहरू प्रधानमन्त्री भइसके, सक्कली नक्कली गरेर भए पनि पढे लेखेका मानिसहरू अर्थमन्त्री भइसके, अथवा नामसम्म लेख्न त जान्दछन् नि त अहिलेका अर्थमन्त्रीहरू, नामसम्म त लेख्न जान्दा हुन्। जङ्गबहादुरलाई त सही गर्नु मात्रै आउँथ्यो, जङ्गबहादुर बाहेक ऊ कख पनि जम्मै जान्दैन थियो, तर उनीहरूको देश चलाउने एउटा भिजन थियो। अस्ति एउटा कार्यक्रममा सूर्यप्रसाद श्रेष्ठले भन्नुभयो,
प्रणाली पो निरङ्कुश थियो, नागरिक अधिकार पो थिएन, तर प्रशासनिक व्यवस्था त जिम्मेवार थियो त्यो बेलाको। त्यो जगबाट हामीले यो देशको प्रशासनिक बन्दोबस्त, यो देशको नियम, यो देशको कानुन तर्जुमा गरेका हौँ। अब अहिले हेर्नुहोस् त, 21औँ शताब्दीको प्रधान न्यायाधीश निवासमै बन्दी छ। हामी यहाँ विधिको शासन कुरा गर्दैछौँ, आवधिक निर्वाचनको कुरा गर्दैछौँ, संविधान सभाले बनाएको संविधान भन्दैछौँ। यो सब हावादारी कुरा होइन, लोकतन्त्रका पर्याय हुँदैन नि त डाक्टर साहब। त अब म त्यस कारण मेरो विचारमा यो कर्मकाण्ड हो, यो हुँदैन पनि हामी भन्न सक्दैनौँ। अब हुन्छ भनेरै हामीले लोकतन्त्रको बाटोबाट यो प्रणाली ल्याएका हौँ। यसका चाहिँ प्रो एन्ड कन्स, राम्रा छन् नराम्रा छन्, के छन् तपाईँले भोग्ने हो। कुनै भयो जस्तो विवाहमा एउटी चेली जान्छे, त्यो हरामी कस्तो निस्किन्छ भन्ने केही ग्यारेन्टी छ र? दिने पछि चिमोट्न थाल्ने हो कि, कुट्न थाल्ने हो कि, खोइ दाइजो ल्याएको भन्ने हो कि, के उपाय छ? तर बिहा बटुलो त रोकिएन नि त, प्रसव वेदनै भनौँ न, नामै प्रसव वेदना, दुनियाँको सबभन्दा पीडादायी वेदना भन्ने छ। तर गर्भवती हुन त दिदी बहिनीले छोडेनन् नि, किनभने सृष्टिको नियमै त्यही हो, नभए त त्यो सृष्टि अवरुद्ध हुन्छ। अब त्यसलाई यो चुनावसँग कसरी कम्पेयर गर्न खोज्नुभएको डाक्टर साहब? यो अब प्रक्रिया हो, भइरहेको छ, त्यस कारणले भन्न खोज्नुभएको होइन। कर्मकाण्ड भनेको के हो त? मैले त्यो भनेको त्यसो भए चुनाव फगत कर्मकाण्ड मात्रै हो, त्यो त तपाईँ देखिरहनु। जस्तो भन्नु शेरबहादुर पाँचचोटि निर्वाचित, भीमार्जुनले भनेकै छ नि त, एउटा नेता पटक पटक निर्वाचित भयो अनि त्यसको परिणाम आएन भने नो नो टेकन त त्यहाँबाट आएको हो नि त, त्यो भन्न पाइँदैन, फेरि गर्न पाइँदैन। पुष्पकमल दाहालले पत्रकारहरू राखेर यो नो नट अगेन र स्वतन्त्र अभियान जुन गर्दैछन् त्यसले त मुलुकलाई अराजकतातिर लैजाने भयो भन्ने खालको अभिव्यक्ति दिए। होइन, उनीहरूले त यी स्वतन्त्र भन्ने इत्यादि भन्ने परोक्ष रूपमा यी संविधान विरोधी हुन्, प्रतिगामी हुन्, फलानु हुन् पनि भन्न बाँकी राखेको छैन। जबकि जनताको निर्णय हो नि त त्यो, त जनताले मानिलिउँ प्रतिगामीलाई नै मतदान गर्यो त हामी के हुन्छ? सूर्यबहादुर थापा कुन सा क्रान्तिकारी हुन् र? लोकेन्द्र बहादुर चन्द कुन सा क्रान्तिकारी हुन्? हामीले उनीहरूलाई बनाएको हो र? उनीहरूले नै बनाएको हो नि त। अब उनीहरू नै के भन्छन्? कमल थापा प्रतिगामी हो किनभने ऊ केपी ओली प्रतिगामीलाई साथ दियो, घनश्याम भुषालले टिकट नपाउने, कमल थापाले सूर्य चिन्न पाउने, एउटै कुरा हो त त्यो, तिम्रो पार्टीलाई साथ दिन्छु, तिम्रो निर्वाचन चिन्हबाट प्रतिस्पर्धा गर्छु भन्नु र मलाई टिकट दे, होइन भने चाहिँ गठबन्धनको उम्मेदवार हुन्छु भन्नु, एउटै हो। अब यो यो के हो यो यसको के? जस्तो मैले भने होइन, म आफै केपी ओलीको अनुमान भइहालेँ, म केपी ओलीको अनुमान हो र? डाक्टर साहब, आजको दिनमा आएर चाहिँ राजनीति यस्तो विकृत र जकडिएको बन्यो कि यो यो अगाडिदेखि नै अथवा 46 साल यताकादेखि नै यो यस्तो खालको हुँदै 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 आएको हो? होइन, यो जन्मजात यस्तो, नेपालको राजनीति भनेको कुटिलता, हत्या, हिंसा, प्रतिद्वन्दीलाई सिध्याइदिने, अनि जुन यो दुष्चक्र र अस्ति हाम्रो जगदीश खरेलले एउटा अन्तर्वार्तामा भनेका पनि थिए, त्यो त्यो त्यही शब्द यहाँ मलाई आइराखेको छैन, तर त्यसको भावना के थियो भनेदेखि जुन राजनीति कचल्टिएको र अत्यन्त दुराग्रहबाट चाहिँ अभ्यस्त भएको जुन एउटा परिपाटी हो त्यसलाई कृतियुक्त भने पनि भयो, त्यसलाई जड भन्ने शब्द हालेको थियो क्यारे उनले, त्यो राजनीतिभित्रको जुन जडता। तपाईँ मलाई भन्नु न, एउटा बुढो जस्तो अहिले शेरबहादुरको कुरा गर्दाखेरि आज मात्रै मैले एउटा पत्रिकाको हेडिङ देखिरहेको थिएँ कि 74 वर्षमा हिँड्दैछन् उनी, चित्रबहादुर केसी 80 वर्षमा हिँड्दैछन्। अब यस्ता बुढालाई नो नट एगेन भन्नु अन्याय हो र? सबैभन्दा क्रान्तिकारी भनेका नेताहरूले आफ्नो तर्फबाट उम्मेदवार बनाएका मानिसहरू हुन् यिनीहरू, यी नेताहरू। अब यहाँ केही दिन अगाडि अथवा केही महिना पहिले चुनाव लड्न त नसकिने रहेछ, करोड करोड खर्च हुँदो रहेछ भन्ने खालका नेताहरूका अभिव्यक्ति आए। 6 करोडको त डाक्टर शशाङ्क कोइरालाले पनि भने, कुनै पनि नेता आजको दिनमा सामान्य पैसामा चुनाव लड्न सक्दो रहन्छ निष्ठावान नेताले भनिरहेका छन्। तर यी नेताहरू चाहिँ फेरि कसरी चुनाव लड्न सक्छन्? के कारणले चाहिँ चुनावलेमा चाहिँ यिनीहरूलाई त्यस्तो आकर्षित गरिरहेको छ, जब त्यत्रो पैसा खर्च हुन्छ भने? राख्छ अब जस्तो नो नट एगेन विरुद्ध मात्र निर्वाचन आयोगले विज्ञप्ति निकाल्यो होइन, अब यो 6 करोड सम्बन्धमा उसको के भनाइ छ त? आचार संहिता यहाँ लाग्छ कि लाग्दैन त? पत्र सत्र काट्यो, त्यस पछाडि विशेष सेलाए
यसमा के गर्छ त अब पत्र मात्रै काट्छ यसमा यसमा त अझ विज्ञप्ति नै निकाल्यो हैन त्यसलाई उसले ओन गर्छ कि गर्दैन त यसलाई मैले कर्मकाण्ड भनेको यो तरिकाबाट हामी चलिराखेका छौँ अब छ करोडको कुरा गम्भीर होइन त्यो मैले पनि सुनेको लाइभ सुनेको खुल्ला भनेको छ सशाङ कोइरालाले मैले सुरुको निर्वाचनमा यति खर्च गरेँ त्यसपछि 2 करोड गरेँ अब 7 करोडभन्दा मुनि हुनै सक्दैन भनिरहेछ निर्वाचन आयोगले सुनेको छ कि छैन त निर्वाचन आयोगकै कुरा गर्दा रेणु दाहालले पहिलोचोटि चितवनमा कसरी जितेको हो त निर्वाचन उनले आफै भनिराखेको छ यो गल्ती हो तर यसमा मेरो बुवाको हात छैन भनेको छ निर्वाचन आयोगले यो भएकै छैन भनेको छ त्यही निर्वाचन आयोगले अहिले विज्ञप्ति निकाल्नु कर्मकाण्ड होइन त्यसपछि त्यो चिज चाहिँ अदालत आयो अदालतमा आएपछि जुन न्यायाधीशले यो फैसला गरेको थियो त्यसलाई एकचोटि प्रधान नभने नौनै भयो भन्ने हिसाबले दीपक राज जोशीलाई बलिको भोको बनाइयो गोपाल पराजुलीलाई नक्कली आरोप सर्टिफिकेटको आरोप भयो त्यो नै विकृति बढ्दै बढ्दै अहिले चोलेन शमशेरको घरसम्म पुगिराखेको छ यो यो यस्तो कुनै मान्छेले गर्ने कुनै राजनीतिले गर्ने विधिको शासनमा हुने व्यवहार हो यो भन्यो भने केपी ओलीको अनुमान भइन्छ जहाँ केपी ओलीको अनुमानगिरी हामीले गर्नुपर्ने किन गर्नुपर्ने सबै पद प्रतिष्ठाहरू बिक्री बट्टा हुन्छन् भन्ने कुरा सब जसलाई पनि थाहा छ नि अनि त्यहाँ हामीले हनुमानगिरी गरेर गति छाड्नुपर्ने त्यस्तो के कारण छ कहाँ विनोद चौधरीहरू आइरहेछन् कहाँ उमेश श्रेष्ठहरू आइरहेछन् कसो दुर्गा प्रसाई मात्रै आएनन् किन यस्तो भयो म छक्क परिरहेछु यस्तो समाजमा सुरेन्द्र केसी के हुन्छ के हुँदैन भन्ने कुरा मलाई थाहा छैन हामीले कसैको हनुमानगिरी गरिरहनुपर्छ कोही प्रकाशमान भनिरहेको हुन्छन् कोही गगन थापा भनिरहेको हुन्छन् हामी गुणदोष भनेकै त्यही हो राम्रो कुरालाई अलिकति हाइलाइट गरिदिने नराम्रो कुरालाई अलिकति मिलेने कि क्या हो भनिदिने गुणदोष भनेकै त्यही हो नि त अब लालबु जकड गुणदोषैको अर्थ बुझ्दैन भने अनि त्यो कहिले चाहिँ मुक्तिको दिशातर्फ जाला सम्भव छ त्यो कहिले मैले देख्दा हामीले अझै मिहिनेत गर्नुपर्छ त्यो मिहिनेत भनेको कस्तो खालको मिहिनेत डाक्टर साहब जस्तो अहिले पुराना नेताहरूबाट हुँदैन भनेर अभियान चलिराख्दाखेरि पनि त्यसमा पनि समस्या आयो उनीहरू मान्दै मान्दैनन् नयाँहरू जो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ उनीहरूबाट त्यो खोज्नलाई प्रयत्न गरिरहेका छन् त्यो पनि यिनीहरूले त अराजकतातिर लैजान्छन् है भन्ने खालको कुराहरू आयो अब त्यो मिहिनेत कसले गर्नुपर्ने जनतामा हेरौँ भने जनता आफै निराशामा छ भनिहालियो उम्मेदवारको कुराहरू यस्तो छ कसले कसरी हुनसक्छ यो त मैले एकाध वर्षदेखि भन्न थालेको छु यो नियति बनेर आयो अब हामीले यसलाई रोक्न नै वामपन्थको द्वितीय सरकार बनाएका थियौँ ऊ त्यस्तो निस्क्यो अब काङ्ग्रेस म लोकतन्त्रको मसिया हुँ भन्छ 23 सिट लिएर आइरहेछ सरकारमा ढलिमल्ली गरेर बस्छ अब जनतामा गयो दोहोऱ्याएर उसले त्यसैलाई भोट हालिदिन्छ यो नियति बाहेक त केही भएन नि त अब यो नियति हो अघि मैले एउटा चेलीको दृष्टान्त गरेँ नि हाम फाल्नु पऱ्यो कि परेन यो नियतिबाट बाहिर निक्लिनको लागि यो चुनाव एउटा कडी बन्न सक्छ कि सक्दैन डाक्टर साहब किनभने अझै पनि त समय त छ नि त त्यसो भने तपाईँ त्यसलाई प्रयोग गर्न पट्टि लाग्नुहुन्छ भने कडी बन्न सक्छ म अन्तर्वार्ता दिन बसेको छु तपाईँ लिन बसिरहनु भएको हुन्छ यो कर्मकाण्ड मात्रै पनि हुनसक्ने भयो यसलाई सार्थक र परिणामदायी पनि बनाऊ भन्न सकिने भयो कतिपय इस्युहरू जन्माउन पनि सकिने भयो यो चुनाव योभन्दा अगाडिका वर्षहरूका र यसमा कम्पेयर गर्दा राख्छ खास गरी बहुदली व्यवस्था आए पछाडिका यो यस्तै हुन् अथवा यो चाहिँ अलिकति किनभने विचार नीति सिद्धान्त नमिल्ने दलहरूबिचको एकता त्यस पछाडि त्यहाँ तालमेल हिजो भयङ्कर प्रतिगामी भनेर चाहिँ सराप्ने आज त्यो सबैभन्दा ठुलो अग्रगामी हुने यो यिनका शब्दले हेर्दाखेरि त्यो कस्तो देख्नुहुन्छ यो अगाडिको र अहिले तपाईँ हिजो एकजना काङ्ग्रेसकै केन्द्रीय स्तरका नेताको अन्तर्वार्ता हेरियो होइन उनले के भन्दै थियो भने सुरुमा त त्यो सत्य पनि हो सुरुमा शेरबहादुरले के भनेको थियो भने अब निर्वाचनमा जानुपर्छ भनेको थियो अनि पछिबाट उनको भनाइअनुसार चाहिँ रामचन्द्र पौडेल लागे के भन्ने कुरा भयो र चुनावको कुरा चाहिँ सेलायो र उनी आजको गठबन्धनतर्फ लागे सत्य कुरा हो नि ती काङ्ग्रेस के भन्दै थियो भने शेरबहादुरले चुनावमा जाउँ भन्दा अग्रगमन हुने अनि चुनावमा नगइकन प्रधानमन्त्री हुँदा प्रतिगमन हुने यस्तो कसरी हुन्छ भन्दै थिएँ यो दोहोरो मापदण्डको कुरा भयो हुन त मेरो लागि त्यो कुरा नयाँ त भएन किनभने मैले के भनिआएको भने वास्तव प्रतिगामी भनेको शेरबहादुर हुन् नेपालको इतिहासमा केपी ओली त स्वेच्छाचारी र संविधान विरोधी मात्रै हुन् त्यसलाई लिएर केपी ओलीलाई 2 दण्ड गर्न सकिन्थ्यो एउटा दण्ड अदालतको मानहानि हुन सक्थ्यो
अनि त्यसपछि प्रक्रिया पूरा गरेर उनलाई त्यहाँबाट छुट्टी दिने र नयाँ प्रधानमन्त्री छनौट गर्ने यो बाटोमा जानुपर्ने थियो। यो हिसाबले केपिओले दुईटा गल्ती गरेका थिए, एउटा संविधान विरोधी, अर्को अदालतको अवज्ञा। यो दुईटा बापत नै केपिओलाई हदैसम्मको दण्ड दिन सकिहालिन्थ्यो नि त, त्यसको लागि परमादेशमा गएर नै आवश्यक थिएन नि, त्यसको लागि प्रधान न्यायाधीशलाई बन्दी बनाएर नै आवश्यक थिएन नि त। त के भन्ने, मसँग त कुनै शब्द छैन क्या अहिले त। त्यस कारण मैले सुरुदेखि नै केपी ओली भनेका स्वेच्छाचारी र संविधान विरोधी मात्रै हुन्, प्रतिगामी होइनन्। तर यहाँ उनीहरूले केपी ओलीलाई प्रतिगमनको बिम्ब बनाए, मैले यो भने होइन, मलाई नै केपी ओलीको अनुमानसम्म पनि भन्न भ्याए डेढकलेहरूले। अब अहिले जो काङ्ग्रेसका नेता, ती काङ्ग्रेसको नेताको कुरा गर्दाखेरि त्यही चितवनको कुरा हो। अघिल्लो हप्ता चितवन काङ्ग्रेसको अध्यक्ष के भन्छ, हात काटेर फ्यालिन्छ तर माओवादीलाई भोट हालिँदैन। भोलिपल्ट त्यही काङ्ग्रेस के भन्छ, यदि माओवादीलाई भोट हालेन भने तिम्रो हात काटिन्छ, खैर छैन। यो नियति नभनेर यसलाई के भनौँ त अब। त्यसो त केपी शर्मा ओलीले एमालेको इज्जतका लागि पनि हलोमा भोट हाल्नुपर्छ भन्न थालेका छन्। अब यो एकाङ्गी छ सोधाइ, किनभने उनीहरूको भनाइ के छ भने, हामीले जम्मा 20 ठाउँमा तालमेल गरेका छौँ, हामी 140 जित्छौँ, रापरपाले 20 ठाउँ जित्छ। 140 त हामी जित्छौँ नि, एमालेको भनाइ यो छ। त्यसपछि ऊ के भन्छ भने, यदि तपाईँले भने जस्तो कुरा हुन्थ्यो भने त राजेन्द्र लिङ्गदेन के भन्छन्, हाम्रो प्रतिस्पर्धा एमालेसँग छ। सुन्नुभएको छ नि यो कि सुन्नुभएको छैन? त्यसकारण तालमेल भन्नु र गठबन्धन भन्नुमा फरक छ भन्छन् उनीहरू। हामीले स्थानीय रूपमा आवश्यकता हेरिकन चुनावी तालमेल गरेका हौँ। कमल थापाको प्रशस्त विवाद आयो, त्यो पनि मैले सुनेको थिएँ। एमाले सूत्र के भन्दै थियो भने, हाम्रो प्रभाव स्वीकार गरेर कुनै एउटा नेता हाम्रो मतचिन्ह लिएर निर्वाचन लड्छ भने त्यहाँ आपत्तिको कुरा कहाँ हुन्छ र यो आफैमा फेरि अहिले मात्रै भएको घटना पनि होइन, गएको निर्वाचनमा हामीले यो चिज ठ्याक्राकै यही चिज हृदय त्रिपाठीसँग गरेका थियौँ। यसो मैले फर्केर हेरेँ, अनौठो रूपमा मलाई पनि सही हो भन्ने लाग्यो त्यो कुरा। वास्तवमा उनीहरूले हृदय त्रिपाठीसँग गठबन्धन तालमेल गरेका मात्रै होइनन् कि, हृदय त्रिपाठीलाई त उनीहरूले मन्त्री नै बनाएका थिए। त्यस कारण उनीहरूले तालमेल र गठबन्धनमा फरक छ भन्ने व्याख्या लिएर आए, म पनि अलिक गम्भीर भएँ होइन। अब मैले यो कुरा उठाइदिएँ, केपी नै ओलीको अनुमान भनिदिन्छन्, त्यो उनीहरूको नादानी हो, त्यसमा चाहिँ मैले केही पनि गर्न सक्ने अवस्था रहेन। तर हामीले अलिकति गुणदोषको आधारमा बोली वचन गर्ने सिद्धान्तलाई पनि अलिकति ध्यान दिनु पऱ्यो। यो हरेक दल आजको दिनमा चुनावपछि सरकार अथवा सकेसम्म नेतृत्वमै छन्, त्यो पहिलो दोस्रो तेस्रो हुने दलहरू हेरौँ होइन। काङ्ग्रेसभित्र पनि नेताहरू त्यही आकाङ्क्षी छन्, एमाले आधिकारिक निर्णय गरेका छ, माओवादीको पनि अब प्रचण्डले खुट्टा उचालिराखेको अवस्था छ, समाजवादीतिर अब अरू कुराहरू होलान्। यो हिसाबले उनीहरू तालमेल गरेर चुनावमा होमिनुपर्ने, त्यस पछाडि सरकारको सगभर नेतृत्व पनि चाहिने, अनि एक्लै एक्लै चुनावमा लड्न पनि नसक्ने, र यो तालमेल चाहिँ नि जायज हो भन्ने कुरोको तर्क कसरी जायज हुन्छ लाग्छ? होइन, जायज र नाजायजमा त फेरि छलफल गरौँ न हामी। हाम्रो काम भनेको चाहिँ वस्तुस्थितिको प्रस्तुति मात्रै हो, डेमोन्स्ट्रेसन मात्रै हो नि त। जस्तो औषधिवालाले अथवा कुनै अर्को एनिमेसन गर्नेले, कुनै एउटा विज्ञापनकर्ताले आफ्नो आफ्नो वस्तुको विज्ञापन गर्ने नै हो, त्यो त्यस्तै छ छैन भन्ने कुरा त फेरि अर्को भयो नि त। औषधिसम्म नक्कली हुन्छन् भन्ने छ, औषधि खान त छोडिएन नि त, नक्कली सर्टिफिकेट लिएर डाक्टर बनेर बसेको हुन्छ भन्ने छ, डाक्टर कहाँ जान त छोडिएन नि त। वैवाहिक सम्बन्धको बारेमा र त्यसले दिइरहेको वेदनाको बारेमा पनि मैले अघि उल्लेख गरेँ, त्यो सृष्टिसँग लगेर जोड्दिएँ मैले, त्यो त सृष्टिको नियम हो, त्यो नगरी त सृष्टि नै अगाडि बढ्दैन। सृष्टिको लागि पनि मान्छेले चाहिँ यी सबै कुराहरू नियतिको रूपमा झेल्दै आउनु पर्यो, विगतदेखि नै यस्तो भयो। अहिले ल भन्नुहोस् न, युक्रेनको सम्बन्धमा जे भइरहेछ युरोपमा थाहा छैन र युरोपेलीहरूलाई यो कुरा? यो त शक्ति राष्ट्रहरूको प्रपञ्च हो नि त, उनीहरू लडिरहन् न, हामीहरू अगाडि बढिरहन्छौँ। चाइना अगाडि गइराखेको छ, अमेरिका अगाडि गइराखेको छ,
गइरहेछ नि त थाहा छैन उनीहरूलाई यो कुरा युद्धमा झोसियो भने 2 करोड त युक्रेनी नागरिकहरू मात्रै विस्थापित भयो जेलेन्स्कीलाई थाहा छैन यो कुरा खण्डहर भइसक्यो युक्रेन थाहा छैन त्यहाँका नीति निर्मातालाई यो सबै जेलेन्स्कीको त निर्वाचन तपाईँले कुरा गर्नुभयो नि त गर्दै हुनुहुन्छ नि त अहिले निर्वाचित प्रधानमन्त्री होइन जेलेन्स्की भनेका निर्वाचनले जहिले परिणाम दिन्छ भन्ने कुरा त होइन रहेछ नि त त्यो त निष्परिणामपूर्ण पनि हुँदो रहेछ यहीँ हाम्रै पनि वामपन्थीको द्वितीयाई सरकार निर्वाचनबाट आएको होइन काम गरे त माधव कुमार नेपाल 2 ठाउँमा हारे त्यसपछि प्रधानमन्त्री भए अर्थ भए त निर्वाचनको बा जनता सार्वभौम भनेर भन्ने पनि त यिनै हुन् भए त जनता सार्वभौम जनताले 2 ठाउँमा हरायो यिनीहरू प्रपञ्च गरेर त्यसैलाई प्रधानमन्त्री बनाइदिन्छन् यही कुरा अहिलेकै हाउसमा पनि सही छ के भने बर्दियाबाट वामदेव हारे गोर्खाबाट नारायण काजी हारे दुइटै अहिले राष्ट्रिय सभामा छन् अनि तपाईँ के निर्वाचन गरेर हिँड्नुहुन्छ त त्यसो भए के अबको निर्वाचन पनि एउटा नियतिको रूपमा चुपचाप जनताले स्वीकार्नु भएको अरू विकल्प छैन होइन जनतासँग त के विकल्प छ बाबु यिनीहरू नै भन्दैछन् के भने नो भोटको सिस्टम छैन म भन्छु नो भोटबाट पनि आउँछ त वे आउट ल नो भोट नो भोट भयो के हुन्छ त एकपटक सोलुखुम्बुतिर एउटा वडाका जनताले कसैलाई पनि हामी मत दिन्नौँ भने यस्तै खाले कुनै एउटा मुभमेन्ट चलो र मत दिएनन् भने पनि त्यसले अर्थ राख्दैन राख्छ ल सोलुखुम्बु तपाईँले भन्नुभयो त्यहाँ के भयो त ल उल्को नागरिकताको सिफारिस रोकियो होला ब्याङ्कको सिफारिस रोकियो होला अरू प्रशासनिक कुराहरू रोकियो होला अहिले जानुहोस् त तिनीहरू सबैभन्दा अगाडि आएर मेरो विचार मतदान गर्छन् अब किन पीडा त उनीहरूलाई छ नि जस्तो मैले भने नि बिएसएफको कुरा भने नि त बिहानै बिचरा एउटा भाइले मलाई डाक्टर साहब म त मरिसकेँ 2 महिनादेखि मैले एपोइन्टमेन्ट नै पाइरहेको छैन हो मैले 3 महिनामा एपोइन्टमेन्ट पाएँ मन्त्रीले त्यहाँ ठिङ्गिनु पर्यो तर बिएसएफ बन्द भयो त यो त नियति हो हामीले झेल्नुपर्छ यस्तो कुरा कि हामीले सिटिजनहरू डेभलप गर्नु पऱ्यो प्रोपर लिडरसिपलाई भनौँ न जस्तो अहिले नो नट एगेनको हल्लाको सट्टा 2 टर्मको सिस्टममा जाउँ न सबै ठाउँमा 2 चोटि मात्रै केन्द्रीय कमिटी 2 चोटि मन्त्री 2 चोटि प्रधानमन्त्री 2 चोटि सबै पदहरू 2 चोटि हो त्यो गरौँ न नो नट एगेनको के अर्थ छ 2 टर्म ओन्ली 2 टर्म सिस्टम 2 टर्म सिस्टम भन्ने प्रोपागेन्डा गरौँ न हामी त्यो त सबै उनीहरूको हातमा भएपछि फेरि त्यो 2 टर्मवालालाई पनि उनीहरूले यसो मिलाइदिएर जसरी चिनमा भयो त्यस्तै गरेर यहाँ पनि त्यस्तो गरिदिन्छन् कि के टुङ्गो छ र त्यसो भए अहिले अथवा आजको दिनमा अथवा यही पटकको चुनावपछि हामीले एउटा परिवर्तनको आशा गर्नु बेकार त्यो त सम्भव कसरी ए बाबा 74 वर्षमा जुन बुढो फेरि निर्वाचित हुन खोज्दैछ आखिरी प्रधानमन्त्रीकै लागि त हो 80 वर्षको चित्रबहादुर बड्डो उम्मेदवारी दिँदैछन् पढाएको कुरा गर्नु चाहिँ मलाई लाग्छ पिएचडी गरेकोसँग उनी प्रतिस्पर्धा गर्छन् हेरौँ अब बागलुङका जनताले के गर्दा रहेछन् यो त हाम्रो हातमा त केही पनि छैन नि त पढाइ हुँदैन उमेर हुँदैन कम्युनिस्ट हुँदैन डेमोक्रेसी हुँदैन त्यसरी के चाहिँ हुन्छ त अनि यो दलमा लागेका जो दोस्रो लेयरका नेता भनौँ अथवा ती युवा भनौँ ती युवा चाहिँ के उनीहरूले सक्दैनन् गरेनन् अथवा उनीहरूबाट पनि परिवर्तनको केही अपेक्षा गर्न सकिँदैन अथवा ती बुढाहरूले ढाकेको कारणले उनीहरूले केही गर्न सकेनन् होइन त्यो त स्वार्थले कहाँ ढाकेको छ कसले कसलाई ढाकेको छ र स्वार्थले जब तपाईँलाई म अहिले पनि सम्झिन्छु त्यो मलाई पनि रमाइलो लागेको थियो यो मिलिट्री हेडक्वार्टरमा मेरो एउटा स्पिच थियो 10 वर्ष अगाडि मान्छेको डर स्वार्थले पैदा गरेको हुन् जब तपाईँ कायर हुनुहुन्छ तपाईँ डरले काँप्नुहुन्छ भने तपाईँले कहिले पनि समाजको लागि आफ्नै लागि पनि न्याय गर्न सक्नुहुन्न र मान्छेलाई कायर बनाउने बलवान बनाउने भनेको ऊ कति निस्वार्थ छ भन्ने कुरा जस्तो नेल्सन मण्डेलालाई राष्ट्रपति हुनको लागि भनियो यहीँ पनि गणेश मानलाई प्रधानमन्त्री हुनको लागि भनियो कृष्णप्रसाद भट्टराईको कुरा पनि त्यही छ एउटा आश्रममा गएर उनले बाँकी जीवन यापन गरे नि त त्यो निस्वार्थताले उनीहरूलाई त्यहाँ उभ्याएको छ अब मोहनचन्द्र अधिकारीहरू 14 वर्ष जेल बसे यिनै केपी ओली 14 वर्ष जेल बसे माओवादीहरूले नै पनि जनयुद्धको त्यत्रो निर्णय गरे आखिरी जीव ज्यानको प्रश्न त त्यहाँ पनि थियो नि त त्यसलाई बेपरवाह गरेको हुनाले नै त आजको परिवर्तन भएको छ तर यो परिवर्तनलाई तात्तुक र सार्थक चाहिँ बनाउन नसक्नु उनीहरूको ठुलो असफलता हो किन त भन्दा यो सबै उनीहरूले आफ्नो राजनीतिक फाइदाको लागि गरेको धन्दा रहेछ त स्वार्थन्दताले मान्छेलाई चाहिँ
यस्तो बनाइदिन्छ स्वार्थन्धताले ती तपाईँ जसलाई युवा भन्नुभयो ती पनि ऊ अब हाम्रो प्रदीप पौडेल होइन यहाँ निर्वाचन लड्न आएका छन् यहाँ कहाँ हुन् र अब फर्केर उनी फेरि भोलि ती नै जान्छन् अब प्रचण्ड चितवनका हुँ भन्थे घर पनि बनायो भने तपाईँहरू नै प्रोपोगन्डा भन्नुहुन्थ्यो अब प्रोपोगन्डा होइन वास्तविकतै हो नि बनाएकै छन् त अब ल अब अहिले उनी गोर्खातिर उक्ले त यो प्रवृत्तिले अब यो प्रवृत्ति त युवाहरूमा किनभने भ्रष्टीकरण उपभोक्तावादको अपसंस्कृति युवाहरूमा पुरानो पिँढीमा भन्दा बढी छ त्यस कारण मैले भनेको पनि थिएँ गगन थापामा जति एउटा निस्वार्थता होला सुशील कोइरालामा त्योभन्दा बढी थियो मैले नै भनेको छु पुष्पकमल दाहालले पत्रकारहरूसँग हिजो मात्रै नयाँ पुस्ता नेतृत्व लिने खालको भिजन बोकेर आएनन् त्यसकारणले हामीहरू नै काबिल छौँ भन्ने अभिव्यक्ति दिनुभएको रहेछ के नयाँ पुस्तामा त्यो नेतृत्व त्यो भिजन त्यस्तो केही नभएको हो डाक्टर साहब होइन अब उहाँले यसमा प्रश्न पारिदिए हुन्थ्यो मैले हिजो सोसियल मिडियामा देखेको थिएँ किन पुष्पकमलको चाहिँ हिमाल शर्मामा दृष्टि परेन किनभने योभन्दा पहिला नै लेखनाथ नेउपानेको कुरा त पटक पटक आएको थियो तर यिनीहरूको छनौट त मानुसीमा हुन पुग्यो र आफूले उम्मेदवारी नदिएको नाटकको नाममा उनले आफ्नो छोरीलाई परोक्ष रूपमा अगाडि बढाउने एउटा कुटिल चालबाजी त्यहाँ खेलेको हामीले देखि नै हाल्यौँ अब यो पुस्ता किन यस्तो भयो भन्ने प्रश्न हो यो पुस्ता उनीहरूले बनाएको हो कि जन्मिँदै यो विकलाङ्ग आएको हो त यो युवा भन्ने जुन पिँढी छ यो जन्मिँदै विकलाङ्ग भएर आयो कि उनीहरूले यिनीहरूलाई यस्तो बनाए राम्रो हो त डाक्टर साहब उनीहरूले यिनीहरूलाई यस्तो बनाए कि जन्मिँदैखेरि त्यो विकलाङ्ग भयो मेरो विचारमा त स्वार्थन्धताले यस्तो जुन मैले अघि व्याख्या गरेँ त्यही नै कुरा हो तपाईँलाई स्वार्थन्धताले तपाईँलाई क्रमशः यो मेन्टल रिटार्डेसनतिर लैजान्छ किनभने बोल्ने बित्तिकै टिकट पाइँदैन भन्ने हुन्छ बोल्ने बित्तिकै जिएम हुन पाइँदैन भन्ने हुन्छ बोल्ने बित्तिकै भिसी हुन पाइँदैन भन्ने हुन्छ अनि ऊ मौनतातिर जान्छ लामो समयसम्म तपाईँ बोल्नु भएन भने बिस्तारै तपाईँ मेन्टल रिटार्डेसन तपाईँ एउटा कति वर्ष बसेको अरे पश्चिम बङ्गालमा नेपालको इलामको एउटा 42 वर्ष उसले बोल्न बिर्सिसकेछ बिचरा र ऊ चाहिँ सुस्थ मनस्थितितिर गयो अब अहिले उसमा विक्षिप्तता छ त्यस्तो हुन्छ युवाहरूको कुरा पनि त्यही हो ऊ दासत्वको यति शिकार हुन्छ स्वार्थले उसलाई यति पराधीन बनाउँछ उसले आफ्नो अस्तित्वै बिर्सिन्छ अब यो त्यो युवाको टाउकामा हालिदिनुहुन्छ कि त्यो नेताको टाउकामा हालिदिनुहुन्छ तपाईँको छनौट हो सुन्नेले पनि सुनोस् यसमा सच्चाइ छ त्यो युवा त फेरि त्यही नेतृत्वको लागि एउटा सिँढी बनेर त बसिरहेको छ नि होइन डाक्टर साहब उसले त्यहाँ विद्रोह आएपछि चाहिँ युवाहरू विद्रोहका प्रतीक हुन् विद्रोहका स्वर हुन् भन्छन् त्यो नेतृत्व प्रतिस्थापन अथवा ती अरू कुराको लागि किन त्यो प्रतीक चाहिँ बन्न सक्दैन होइन त्यो स्वार्थन्धताले उसलाई पनि त ऊ सोभियुको अध्यक्ष हुनुहुन्छ ऊ मन्त्रीको पिए हुनुहुन्छ ऊ त्यहाँ सल्लाहकार हुनु उसको पनि त त्यो लालचले मान्छेलाई बिगार्ने त हो नि अनि उनीहरूको लालचमा अथवा ती वयोवृद्धहरूको स्वार्थन्धतामा देश चाहिँ जहिले पनि अँध्यारोमा दौडिराख्ने अब त्यो तपाईँ देखिरहनु त्यो त 10 वर्षभित्रको तपाईँ वैदेशिक ऋणको मात्रै आँकडा तपाईँले ल्याउनु भयो भने 40,000 अङ्कबाट मन लाग्छ अहिले यो चाहिँ 93,000 जति पुगिसक्यो होला योभन्दा पहिला त म लोकसेवा सोकसेवातिर पढाउँथेँ र दैनिकको म त्यो आँकडा लिएर हिँडिराखेको हुन्थेँ तर मलाई अहिले पनि थाहा छ आर्थिक वर्ष 77-78 आर्थिक सर्वेक्षण ताका हामी चाहिँ पर नेपाली 43,000 ऋणी थियौँ एक वर्ष नबित्दै त्यो 56,000 पुग्यो 76,000 हुँदासम्म त म हिसाब गर्दै थिएँ अब मलाई लाग्छ अहिले त्यो 93,000 जति पुग्यो होला यो चाहिँ वैदेशिक ऋणको मात्रै आँकडा भयो तपाईँको पर क्यापिटा इन्कम यही अवधिमा आखिरी चिन भारत नेपाल त एकै दशकमा फ्री भएका हुन् भारतको पर क्यापिटा कति थियो चिनको पर क्यापिटा कति थियो हाम्रो पर क्यापिटा कति थियो अथवा साउथ कोरियाको अहिले कति छ पर क्यापिटाबाट हेर्नुहोस् अब स्वास्थ्यबाट हेर्नुहोस् शिक्षाबाट हेर्नुहोस् जेबाट तपाईँलाई हेर्न अनुकूल लाग्छ हेर्नुहोस् तर ती आँकडाहरूले हामीलाई सकारात्मक दिशा दिइराखेको छैन खालि एउटा भन्नको लागि त जस्तो अब 1100-1200 हाम्रो पर क्यापिटा अहिले भएको होला 10 वर्ष अगाडि 700 थियो होला 800 होला बिजुलीको कुरा पनि यही हो 1100 मेगावाट थियो बढेर 2500 मेगावाट भयो होला अब भएकै छैन भन्ने कुरा त होइन सडकको कुरा पनि त्यही हो तर तात्विक चाहियो हामीलाई जस्तो मेडिकल एजुकेसनकै कुरा गर्नुहोस् तपाईँ डाक्टर पढ्नको लागि 80 लाख चाहिन्छ भन्छन्
मैले टोटल जीवनमा 7 लाख कमाएछु। अब भनेपछि मेरो परिवारमा त कोही डाक्टर नहुने रहेछ, अनि डाक्टर को हुन्छ त? अब इन्जिनियरिङमा यही होला। त्यसो भए कि अब सबैतिर विकृति छ, त्यसले जकडिएको छ, अब हामी निराशामै बसिराखौँ, कहिले आशावादी हुन नसकौँ? तपाईँको छनौट हो, म त्यसमा केही पनि भन्दिनँ। म त एउटा सिनारियो देखाइदिने मात्रै हो। यो सिनारियोबाट तपाईँलाई निराश हुन्छ भने निराशै हुनुपर्छ। यसबाट हौसला आएको छैन, लड्न जानुहोस्। म केही भन्दिनँ, यही लड्न जाने भनेर माओवादी जनयुद्ध लड्न गयो, के भयो त तपाईँलाई? जनयुद्ध लड्यो, 17,000 मान्छे पनि मरे। यहाँ बिहान मलाई एउटाले भन्दै थियो, जनयुद्धमा मरेकाहरूको चियानबाट मान्छेहरू चिच्याइरहेका छन्, अनि कैयौँ मानिसको चाहिँ त्यहाँ शालिक खडा भइसक्यो, पृथ्वीनारायण शाहको शालिक तोडेर हिँड्छन्। अब अहिले फेरि मैले यस्तो र उस्तो भन्यो भने मलाई यहीँ कुट्लान् फेरि गुरिल्लाहरूले। सबै कुरा त म भन्न सक्दिनँ, तर यी सब विकृति त छन् नि त त्यहाँ। किन म बोल्न सक्दिनँ त? किन मलाई बाघ बजारमा कुटे खान्छु कि भन्ने डर छ त अहिले पनि? लोकतन्त्र भनेका छन्, एउटा बोल्दा कुटे खाइन्छ कि भनेर थरर भएर हिँड्छन्। नो नट एगेनको एउटा नारा घन्काउँदाखेरि निर्वाचन आयोगले चाहिँ विज्ञप्ति निकाल्छ, फौजदारी लगाइदिन्छु भन्छ। अनि तपाईँको व्यवस्था र पञ्चायत व्यवस्थामा के फरक भयो त? हिम्मत गर्नुहुन्छ, हिम्मत गर्नुहुन्छ। मैले चाहिँ यहाँ मात्रै गर्न सकेँ, योभन्दा बढी मै हिम्मत गर्न सक्दिनँ होला। त्यसो भए के राख्छ, यो व्यवस्थै बदलौँ? बदल्नुहोस् न, तर के ल्याउनुहुन्छ त? जस्तो म यहाँ नो नट एगेनमा अरूको भन्दा मेरो बेग्लै मत छ। नो नट एगेन भन्ने, अनि को आउने त त्यहाँ? कोही त आउँछ। अझ गलत मान्छे आयो भने ताबाट फुत्केको माछो भुङ्रामा हुन्छ भन्छु नि म। व्यवस्था बदलौँ, कुन व्यवस्था ल्याउने त? त्यो नो नट अगेनकोमा राख्छ, अर्को हटिसके पछाडि त नयाँ अटोमेटिकल्ली आइहाल्दो रहेछ नि। यही ब्रिटेनकै प्राइम मिनिस्टरमा एउटाले ल अब गर्न सक्दिनँ भनेर हात उठायो भने अर्कोले त हिम्मत गरेर आइहाल्छ होला नि। त्यो अर्को कस्तो आउँछ भन्ने डरले हाम्रो केपी ओलीले राजीनामा गरे त, केपी ओली र सुनाक एउटै हुन्। केपी ओलीले राजीनामा गरिदिएको भए त आजको दिन नै आउने थिएन नि त, गरे त राजीनामा। त्यस कारण यो ब्रिटेन होइन, यो नेपाल हो। नेपाल नेपाल जस्तो छ, नेताहरू स्विजरल्यान्ड जस्तो बनाउने भन्छन्, त्यो म मान्दिनँ। नेपाललाई नेपालले जस्तो बनाउने हो, कोरिबाटी गर्ने हो। अब त्यहाँ त 45 दिन राजीनामा दिनु होइन त म्याडमले, अब यहाँ दिए त, केपीले दिए, शेरबहादुरले दिन्छन्। बरु लगेर राजा कहाँ बुझाइदिए? कुनै एउटा मन्त्री राजीनामा दिन्छ यहाँ, मर्छ बरु। केशर विष्टले दिए राजीनामा बरु। मलाई हिजो एउटाले भन्दै थियो, कृतनीति विष्टले सिंहदरबार काण्ड हुँदाखेरि सरकार मेरो यस्तो भयो, राजीनामा दिन आएँ भनेर। यो तिमीले आगो लगाएको होइन, किन राजीनामा दिन्छौ भनेर राजाले, होइन सरकार यस्तो प्र्याक्टिस छ भने, एन्ड हि रिजाइन। अब शेरबहादुरलाई राजीनामा गर्छन्, प्रधान न्यायाधीश लगेर थुनिदिन्छन् गाँठे। यो यति गर्नुहोस्, मलाई फेरि यो नो नट एगेनमा थुनाउने चालबाजी पनि हुनसक्छ तपाईँहरूको अहिले। यो हाम्रो कसरी चालबाजी हुन्छ राख साहब? किनभने ऊ त डाइरेक्ट थुन्छु भन्दैछ, फौजदारी लगाइदिन्छु। अब जहाँ कृष्णबहादुर महरालाई केटीकाण्ड लगाएर त्यो हाल गराइदिए, पल्सा र सन्दर्भ लामी जानेको त्यो हाल छ, मेरै पो के ग्यारेन्टी भयो यो देशमा? त्यसो भए केही नगरौँ, हात बाँधेर बसिराखौँ, त्यो सरासर हेरेर प्राध्यापकले होइन सकेको गरौँ। म त गरिहाल्छु नि, अरूको तुलना त मेरो विचार गरेकै छु, तर सकेको मात्रै गरौँ। अब क्षमताले नभ्याउने नगरौँ भन्ने भनाइ हो यो। क्षमताभन्दा बाहिर छ र विचार विमर्श, जनतालाई सुसूचित गर्ने काम यो क्षमताभन्दा बाहिरको गरिएको भयो र यसमा भएका विकृतिलाई त केलाएको हो नि? होइन, अब त्यसरी डेमोक्रेसीमा चाहिँ त्यसरी हेरिन्छ। जस्तो अब हामीले चाहिँ ब्रिटेनको कुरा गऱ्यौँ नि, जस्तो तपाईँ भन्नुहुन्छ भने 45 दिन अगाडि चाहिँ अब त्यही बेला कि ब्रिटिस प्राइम मिनिस्टर र अहिलेका ब्रिटिस प्राइम मिनिस्टरको बिचमा प्रतिस्पर्धा थियो। यिनी दोस्रो मतमा परे, वेट गरेर बसे नि, 45 दिनपछि पालो आयो। यहाँ घनश्यामले के गरे त? धन्न भीमरावलले त विज्ञप्ति मात्रै जारी गरे, पत्रकार सम्मेलन मात्रै गरे, घनश्यामलाई त धैर्य भएन नि। अब डाक्टर साहब, जस्तो नेतृत्व जो टाउकामा छ उसले चाहिँ पटक पटक त्यही भनाइमा, केपी शर्मा ओलीज्यूको भनाइ भन्ने हो भने पनि, भीमरावल घनश्याम भुसालहरूले पटक पटक अवसर पाए, त्यस कारण योचोटि पारन, यति हुँदैमा त्यत्रो बवन्डर जरुरी छैन भन्ने उहाँहरूको भनाइलाई आधार मान्ने हो भने, उहाँहरू चाहिँ पटक पटक पनि आइराख्नु पर्ने, पटक पटक प्रधानमन्त्री भइराख्नु पर्ने, अनि अब त्यो अरू नेताहरूले चाहिँ त्यहाँ त्यसो भए नपाउने भन्ने हुन्छ र भन्ने कोणबाट पनि सोच्न सकिन्छ होला नि त। होइन, अब त्यो त कतिवटा सिटवटा 160 होला, 50 होला होइन,
त्यहाँ त जम्मै त हुन सक्दैन नि 165 वटा छ 165 तालमेलमा अब कति पर्छ तालमेलमा नि -20 भयो 40 140 वटा सिट भयो हैन एउटा कुरा यो छ यसको कन्स्टेन्ट छ नि त त्यसैले मैले टु टर्मको सिस्टम सुरुमै भनेको थिएँ तपाईँलाई टु टर्मको सिस्टम भएर यसरी रोइरहनु पर्दैन नि त स्वयं केपी ओली पनि दुईचोटि भन्दा बढी हुँदैनन् दुईचोटि त प्रधानमन्त्री भइसक्यो नि त सिद्धियो कुरा त्यसकारण हामी पहिला सिस्टममा लडौँ हामी सिस्टममा लडेनौँ क्या हामीले आफूलाई के अनुकूल हुन्छ के प्रतिकूल हुन्छ हामी त्यसमा मात्रै केन्द्रित भयौँ त्यसपछि आजको दिन आउँछ अब जहाँसम्म केपी ओलीले त्यो भनेको भन्ने कुरा छ प्रणालीले पनि गर्छ अब यो तरिकाले नेतृत्व निर्माण हुन्छ अब नेताको हातमा चाहिँ सबै अधिकारहरू केन्द्रित हुन्छ अझ यिनीहरू त के भन्छन् भने लास्टमा केन्द्रीय कमिटी बैठक बस्यो मन्त्रीमण्डल विस्तार गर्ने केन्द्रीय कमिटी बनाउने अधिकार पार्टी सभापतिलाई दियो भन्छन् भन्दैन लाग्छ अनि त्यो जनवादी केन्द्रीयता भन्छन् नि कम्युनिस्ट पार्टीहरू अनि त्यो भनेको के नेतृत्वले हो कि तलबाट भएका सिफारिस जनवादी केन्द्रीयता भनेको योचोटि घनश्याम भूषालले जे गरे त्यसबाट जनवादी केन्द्रीयतालाई उनीहरूले कसरी बुझेका रहेछन् भन्ने हो जनवादी केन्द्रीयता भनेको सम्बन्धित कमिटीमा आफूले लागेको कुरा आफूलाई लागेको कुरा सबै जोडतोलले अभिव्यक्ति गर्न पाइने इत्यादि तर बाहिरिएपछि आफूलाई मन नपरेको र असहमति जाहेर गरेको विचार छ भने पनि त्यसलाई बोकेर हिँड्ने यसलाई चाहिँ जनवादी केन्द्रीयता भन्छ त्यसो भए क्षमता छ भने पनि त्यसलाई चाहिँ नि अब भुत्ते बनाएर राखिराख्नु पर्यो क्षमता त अल्पमत र बहुमतले निरूपण गर्छ नि त क्षमता मात्रै भएर हुन्छ त्यसो भने सिपी मैनालीले यो पार्टी निर्माण गरेका हुन् त कहाँ छन् त अहिले सिपी मैनालीको उम्मेदवार हिजो म कहाँ भोट माग्न आइरहेको थियो हामीलाई त कसैले एक भोट पनि हाल्दैन अब तपाईँ सिपी मैनालीलाई एक भोट पनि किन हाल्नुहुन्न भन्नु क्षमता नभएर त्यस कारणले यो त प्रणालीको कुरा यसलाई मैले नियति भन्दे प्रणाली त्यसो भए बदल्न पनि सम्भावना छैन दोस्रो लेयरका कुराहरू पनि यही गरियो चुनाव पछिको परिदृश्य पनि राम्रो छैन अब गर्ने के लाग्छ सर्वत्र यसलाई मान्नुको केही पनि विकल्प छ किनभने भनौँ न अब काहीँ पनि कुनै पनि प्रणाली होइन अब एक दुईवटा प्रणाली त छन् विषय होइन सैनिक प्रणाली भयो कम्युनिस्ट प्रणाली भयो लोकतान्त्रिक प्रणाली भयो अहिलेसम्मको अभ्यासले के देखायो भने यो प्रणाली नै सापेक्षतामा उचित छ यो प्रणाली अब यो प्रणालीमा यस्तो छ कि जहाँ विचार नीति सिद्धान्त केही पनि मिल्दैन तर नेताहरू सबै ट्याप्प हाम्रो यसलाई चाहिँ जबरजस्ती अनुमोदन गराइदिए भनेर जनतासँग आइरहेका छन् त्यसलाई चाहिँ जनताले नियतवश स्वीकार्नुपर्ने बाध्यता छ भन्नुहुन्छ डाक्टर साहब अनि यो कसरी चाहिँ नि यो प्रणाली चाहिँ उपयुक्त मान्ने होइन चर्चिलले पहिल्यै भनेको छ संसदीय व्यवस्था गएगुजुरीको व्यवस्था हो तर योभन्दा राम्रो व्यवस्था अर्को छैन तपाईँ के गर्नुहुन्छ अब यो गएगुजुरीको व्यवस्था हो तर योभन्दा राम्रो अर्को छैन तपाईँ के गर्नुहुन्छ कि तपाईँ सैनिक व्यवस्था ल्याउनुहोस् कि कम्युनिस्ट व्यवस्था ल्याउनुहोस् कम्युनिस्ट व्यवस्था ल्यायो भने उत्तर कोरिया जस्तो हुन्छ सैनिक व्यवस्था ल्यायो भने म्यानमार जस्तो हुन्छ तपाईँ के गर्नुहुन्छ छनौट तपाईँको त्यसो भए यही प्रणालीलाई त्यसलाई अलिकति जुन अरू देशहरूमा गरेर जसरी परिष्कृत छ यहीँ भारतमै पनि त कति यही प्रणाली जस्तो छ कति मजाले काम भइरहेको छ यहाँ चाहिँ हुन सक्दैन डाक्टर साहब होइन अब सही नेतृत्व ल्याउनुहोस् टु टर्मको सिस्टममा जानु नो नटेकेन भने कि टु टर्मको सिस्टममा जानुहोस् र जसले राम्रो गरेको छ त्यो प्रवृत्तिलाई प्रवर्धन गर्नुहोस् जसले नराम्रो गर्छ दुरुत्साहन गर्नुहोस् तपाईँ त्यसैलाई छानेर पठाउनुहुन्छ पटक पटक शेरबहादुर निर्वाचित पटक पटक केपी ओली निर्वाचित अनि भएन भन्नुहुन्छ हुन्छ कसरी त एकचोटि मलाई बनाएर हेर्नुहोस् तपाईँ महिलालाई उत्रिनु पऱ्यो नि त राख्छ होइन म भनेको मै होइन म यो सोचको कुनै अर्को तपाईँ नै निर्वाचित मलाई त केही भन्नु छैन नि तपाईँ निर्वाचित भयो तपाईँलाई पनि निर्वाचित नगर्ने मतदाताले त्यही केपीहरू ल्याउने त्यही शेरबहादुर ल्याउने अनि भएन भने छाती पिट्ने हुन्छ त भने नि यो तपाईँले लिएको बाटै नहुने छ काशी जानु कुतीको बाटो तपाईँलाई काशी जानु छ होइन त्यसो भने दक्षिण मोडा गर्नुहोस् अब तपाईँ काशी जाने भन्नुहुन्छ अनि उत्तर मोडा गर्नुहुन्छ कसरी तपाईँ काशी पुग्नु सम्भव छैन नि काशीको बाटो लिनुभयो तपाईँ लोकतन्त्र भन्नुहुन्छ लोकतान्त्रिक अभ्यास गर्नुहोस् कम्युनिस्ट भन्नुहुन्छ कम्युनिस्ट जस्तो आचरण गर्नुहोस् ठग बेइमानको जस्तो आचरण गर्ने अनि सर्वहारा वर्गको कल्याण भयो त्यहाँ त सर्वहारा वर्ग कल्याणै हुँदैन त्यस कारणले काशी जानु कुतीको बाटो यहाँ समस्याको जड हो त्यसो भए आजको दिनमा राख्छ अब अन्तिममा छौँ सबैतिर निराशा छ समस्या छ भने अब के गर्ने त मङ्सिर चारपछि के होला राख्छ होइन के गर्नेको उत्तर म दिन्छु यी भित्रका उपयुक्त पात्रहरूलाई प्रवर्धन गर्न प्रयास गर्ने यिनै उम्मेदवारमध्येका
तुलनात्मक स्वच्छ छवि भएकालाई प्रवर्धन गर्न कोसिस गर्ने उनीहरूलाई मत हाल्ने जहाँसम्म चार गते के होला भन्ने छ लार्जली त त्यही कुरा हुन्छ जो अहिले भइराखेको छ यदि तपाईँलाई मन नपरेको हो भने अघि मैले भनेको हिम्मत जस्तो तपाईँ एमाले हुनुहुन्छ तपाईँको क्षेत्रमा काङ्ग्रेस स्वच्छ छविको उम्मेदवार छ ठोक्दिनु नि एकपल्ट यदि म माओवादी छु मेरो क्षेत्रमा एमाले राम्रो छ भने मैले निर्णय गर्नु पऱ्यो हिम्मत गर्नु पऱ्यो अब नगर्ने घिचघिच मात्रै गर्ने त्यही पात्र प्रवृत्तिलाई बोकेर हिँड्ने अनि परिणाम आएन भनेर छाती पिट्ने कहाँ आउँछ त भन्ने परिणाम त्यो यहाँबाट तपाईँ केही मूल टाउकोले प्रतिस्थापन नभएसम्म पनि समस्या नहुने दोस्रो लेयरको अघि भनिहाल्नुभयो डाक्टर साहब स्वार्थ अन्धताले काम गरिरहेको छ त्यो कसरी ती त्यो त्यसै गरेर तपाईँले भनेकै मोडलमा उनीहरूलाई चुनिएर पठाइयो भने पनि काम गर्न कसरी चाहिँ त्यसको ग्यारेन्टी हुनसक्छ त होइन ग्यारेन्टी त केही कुराको छैन तपाईँ जहाज चढ्नुहुन्छ सुरक्षित दिपायलमा अवतरण होला भन्ने ग्यारेन्टी छ र तर तपाईँले जहाज चढ्न त छोड्नु भएको छैन त्यो नियति हो त्यसलाई तपाईँले झेल्नुपर्छ कुनै पनि उपाय छैन अघि मैले विवाहको उदाहरण दिएँ तपाईँ मान्नु भएन दुलैको उदाहरण दिएँ मान्नु भएन काँसी कुतीको उदाहरण दिएँ मान्नु भएन अब यो ठाउँमा आउनु हुँदैछ मान्नुपर्छ तपाईँले सबै कुराको चाहिँ सीमा हुन्छ त्यो सीमाभित्रबाट हुने सकारात्मक कुरालाई तपाईँले प्रवर्धन गरेर अगाडि बढ्ने लोकतन्त्र भनेकै त्यही हो तर यहाँ त प्रधान न्यायाधीशले थुनिएर बस्नुपर्छ तपाईँको अपेक्षा गर्ने ठाउँ एकदमै सङ्कीर्ण छ सीमित छ अब तपाईँ अपेक्षा गर्न चाहनु भने चाहिँ अलि हिम्मत गर्नुहोस् न अलि सीमाहरू तोड्नुहोस् अघि मैले भने जस्तो गर्नुहोस् अब तपाईँ यहाँ हुइप लाग्छ म मन्त्री हुन्न मेरो सुहासनी यस्तै हुन्न भन्न लाग्नुभयो भने त रोएर बस्नुहोस् कुनै उपाय छैन रोएर दुनियाँ बद्लिँदैन यसको लागि त हिम्मत गर्नुपर्छ डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु धन्यवाद